सबैलाई नमस्कार छ। सिन्धुलीमा भएको श्री कृष्ण भाइको विषयमा चाहिँ माननीय खगेन्द्र सुरानले बोलेका कुराहरूलाई लिएर एकजना पत्रकार दिवाकर शाहले मधेसको विषय लगायत देशभरिका विषयमा जुन कुरा बोलिरहेका छन्, मेरो एकदम समर्थन थियो र जुन उहाँले पत्रकारिता गर्नु भएको थियो त्यो समर्थन पनि थियो। तर जुन आज त्यो मैले भिडियो देखेँ, त्यो भिडियो देख्दाखेरि पत्रकार दिवाकर शाह भनेको एउटा भणुवा रहेछन् हैन, एउटा दलाल रहेछन् भन्ने कुरा मैले पुष्टि गरेँ आजबाट। यो समाजलाई नबुझिकन, यो समाजलाई अध्ययन नगरिकन जे मन लाग्यो त्यही बोल्ने, खगेन्द्र सुनारले भनेका कुराहरू घिसार्ने मात्रै हैन, चोकचोकमा लगेर काटेर मार्नुपर्छ। हाम्रा भाइहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गरेर मार्ने हैन, भित्र हिरासतभित्र हाम्रा भाइहरूलाई मार्ने हैन, दलित भएर हेप्ने, चेप्ने हैन, दलित भएकै कारणले गर्दाखेरि हेपिन परेको छ, चेपिन परेको छ, पछि पर्न परेको छ, हरेक कुराबाट हामीलाई वञ्चित गरिएको छ। यसको विषयमा अध्ययन गर्नु पर्दैन दिवाकर शाहले? अनि ठुला कुरा गर्छ। त्यस्ता जसले हाम्रा भाइ बहिनीहरूलाई मारेका छन्, हामीलाई मारेका छन्, दैनिक रूपमा हामीलाई चाहिँ च्यापेका छन्, त्यस्तालाई घिसार्ने मात्र होइन। हेर्नुहोस्, घिसार्ने मात्र होइन के, बीच चोकमा लगेर झुन्डाउनु पर्छ, फाँसी दिनुपर्छ। दिवाकर शाहले यो कुरा बुझ्नुपर्छ। सबैजनाले दिवाकर शाहसँग पुर्याउने गरी सेयर गर्नुहोला। धन्यवाद। तपाईको अध्ययन अलि पुगेन है दिवाकर शाह। अलि राम्रोसँग अध्ययन गरेर पत्रकारिता गर्नुहोस्। नेपाली समाज कस्तो थियो, कस्तो छ, अहिले नेपाली समाजमा के समस्या छ, कुन समुदायमा कति समस्या छ भन्ने कुरा पहिले अध्ययन गर्नुहोस् र बोल्नुहोस्। खगेन्द्र सुनारले जे कुरा बोलेको छ, यो समुदायमा राम्रोसँग अध्ययन गरेर यो समुदायको बीचमा गएर बोलेका छन्। सबैजनाले सेयर गरिदिनु होला दिवाकर शाहसँग पुग्ने गरी, र त्यो भाइको न्यायको लागि हामी निरन्तर लड्नेछौँ। हामी गोली खान पनि तयार छौँ। धन्यवाद।